पाँच थरका किसानले हातबाटै निर्माण गरिने चियाबाट राम्रो आम्दानी गर्न थालेका छन्। हाते चिया स्वास्थ्यका लागि पनि राम्रो मानिने भएकाले स्थानीयदेखि पर्यटकको रोजाई बन्ने गरेको छ। हातबाटै बनाइएको पत्ती चियाको माग बढेपछि परम्परागत रूपमा बनाइने हाते चिया बनाउन पाँचथर जिल्ला फिदिम नगरपालिका तिन लाली खर्कका चिया किसानहरू व्यस्त छन्। हाते चियाले राम्रो आम्दानी हुन थालेपछि विदेशीका युवा समेत गाउँ फर्केर चियापत्ती बनाउने गरेका छन्। चियामा चाहिँ औषधि धेरै खालको औषधिहरू हुन्छ भनेर विज्ञहरूले बताएछन्। त्यसले गर्दाखेरि चियामा एउटा एक किसिमको धुलो धुवा रहित भएर अब प्राकृतिक वातावरणसँग रमाउनु पाइने हुनाले र आम्दानी पनि अब राम्रै छ। जे होस् जिन्दगी धान्न सक्ने आम्दानी पनि छ। ठुलो गर्दा त ठुलो पनि गर्न सकिन्छ, ठुलै आम्दानी हुने हो, तर अब साधारण खेतीले पनि आम्दानी धानेकै छ। परम्परागत विधिबाट बनाउने यस्तो चिया गोल्डेन, ग्रिन र ब्ल्याक हातेपत्तीको रूपमा उत्पादन गरिँदै आएको छ। यस्तो चिया न्यूनतम 20 रुपियाँ प्रति प्याकेटसम्म बजारमा पाउन सकिने किसानहरू बताउँछन्। यो चिया 600 रुपियाँदेखि 3500 रुपियाँ प्रति किलोमा बिक्री हुने गरेको छ, जसबाट लाखौँको आम्दानी हुने गरेको किसानहरू बताउँछन्। बनाइराखेको छ अहिले, एउटा गोल्डेन बनाउँछु अनि ब्ल्याक बनाउँछु अनि ग्रिन बनाउँछु। यिनीहरूमा पनि अब त्यो सिजनल हुन्छ, पहिलो सिजनको अर्कै खालको हुन्छ, रेन सिजनको अर्कै खालको, अटम सिजनको अर्कै खालको हुन्छ। त्यसले गर्दाखेरि यो अब सिजन अनुसार मौसम अनुसार बनाइन्छ, त्यही अनुसारको दाम क्याटेगोरी छुट्याएर फरक फरकमा बेचिन्छ। परम्परागत रूपमा बनाइने यस्तो चियाबाट किसानले वार्षिक 15 लाख रुपियाँभन्दा बढी आम्दानी हुने गरेको बताउँछन्। आधुनिक मेसिनले बनाएको चियाभन्दा यो चियाको स्वाद बढी गुणस्तरीय र फरक हुने भएकाले उपभोक्ताको रोजाइमा यस्तो चिया परेको हो। पाँचथरबाट कविन्द्र शर्माको रिपोर्ट।